एक पोडकास्ट अन्तर्वार्तालाई लिएर आफ्नो श्रीमान सलोन बस्नेतलाई विवादमा पार्ने प्रयास गरिएको भन्दै श्रीमती करिश्मा केसीले जनाइन् आपत्ति। दर्शकबिन, केही दिन अगाडि एक पोडकास्टमा चर्चित मोडल करिश्मा श्रेष्ठले अन्तर्वार्ता दिएकी थिइन्। करिश्मा श्रेष्ठले उक्त अन्तर्वार्ताको क्रममा आफ्नो पूर्व प्रेमीले गरेको दुर्व्यवहारको बारेमा बताएकी थिइन्। करिश्मा श्रेष्ठले उक्त अन्तर्वार्ताको क्रममा ती प्रेमीको नाम लिएकी थिइनन्। तर केही वर्ष अगाडि करिश्मा श्रेष्ठ र चर्चित नायक सलोन बस्नेत प्रेम सम्बन्धमा रहेको चर्चा चलेको थियो। इनरधरि के लगाइरहेछ देखा फोटो खिचेर पठाउनु पर्थ्यो, त्यस्तो हुन्थ्यो क्या मेरो पहिला लाइक हुन्छ नि, किन आज यस्तो यस्तो वाला लगाइरहेको, Why this? किन मम्मी स्टाइल नलगाइरहेको, वाइ ओपनली भनिदिन्छु म, वाइ थङ नट मम्मी कट्टु। ती दुर्व्यवहार गर्ने प्रेमी सलोन बस्नेत हुन सक्ने भन्दै अनुमानको भरमा सामाजिक सञ्जालमा सलोन बस्नेतमाथि अभद्र व्यवहार गर्नुका साथसाथै गाली बेजती गरिएको थियो। आफ्नो श्रीमानको अपमान भएपछि सहन नसकेर सलोन बस्नेतकी श्रीमती करिश्मा केसीले सलोन बस्नेतलाई गाली गर्नेहरूलाई कडा जवाब फर्काएकी छन्। उनले भनेकी छन्, मैले पुरै अन्तर्वार्ता हेरेको छु, उक्त अन्तर्वार्तामा कतै पनि सलोन बस्नेतको नाम लिएको छैन, तर पनि मेरो श्रीमानमाथि किन यसरी आक्रमण भयो, यो सुन्नुहोस् उनको भनाइ यस्तो छ। एभ्रीवान, सो फर द फर्स्ट एन्ड लास्ट टाइम म यो विषयमा कुरा गर्न जाँदैछु अनि आई होप योभन्दा उता यो विषयमा बोल्न नपरोस्। फर्स्टमा जुन अकाउन्टले त्यो पोडकास्टको अगाडिको भाग र पछाडिको भाग चप गरेर हालेर एउटा यत्रो नेरेटिभ सेट गरेर राख्नुभयो, उहाँको लागि यु आर भेरी स्मार्ट। तपाईँले मलाई ब्लक गर्नुभएको रहेछ फर्स्टमा अनि त्यो भिडियो हाल्नुभएको रहेछ, होइन, स्मार्ट अफ यु। सो त्यो देखिसकेपछि मेरो फर्स्ट रियाक्सन वाज अफकोर्स आई वाज पिस्ड अफ, होइन, कसैलाई पनि त्यो हेरेर राम्रो त लाग्दैन होला, झन् म बिङ अ वाइफ अभियसली मलाई त राम्रो लागेन, त्यसैले गएर मैले पोडकास्ट हेरेँ उहाँको 2 घन्टाको, होइन। सो करिश्माले कतै पनि सलोनको नाम लिएको छैन, अगाडि जुन अगाडिको पार्टमा जुन बोलेको थियो या मान्छेले मान्छे जन्माइसकेको थियो यो कन्टेक्स्ट हाम्रो बारेमा थियो भने, पछाडिको जुन कन्टेक्स्टमा कुरा गरेको थियो उसले त्यो सलोनको बारेमा थिएन। तर मैले क्ल्यारिफिकेसन माग्नुको रिजन चाहिँ के थियो भने, आजको दिनमा उसले जुन एक्सको बारेमा कुरा गरे पनि जे भने पनि सलोन भनेर बुझिन्छ भने, भोलिको दिनमा सलोनले कुनै एक्सले मलाई यसो गरेको थियो भनेर भन्यो भने अटोमेटिकली मान्छेले बुझ्ने करिश्मा नै हो, यदि त्यो होस् या नहोस्, होइन। त्यो भएर चाहिँ मैले क्ल्यारिफाई गर्नु जरुरी छ भनेर भनेको, हुँदै नभएको गर्दै नगरेको मान्छेलाई चाहिँ एक्युजेसन लगाइरहेछ। सो कुरा आयो थ्रेटको, हामीले थ्रेट गऱ्यौँ उसलाई भिडियो बनाउन, नो, सिधा सिधा भन्नुपर्दाखेरि म र करिश्मा बिच, करिश्मा र सलोन बिच कुरा भएको छ, प्रपरली हामी फोन कलमै कुरा गरेर हामीले मजाले कुरा गरेर यो कुरालाई अब कसरी सल्भ गर्ने भन्ने कुरा पनि गरेको छौँ, त्यसैले हामीले कुनै थ्रेड कसैलाई पनि दिएको छैन, होइन। यो भिडियो पनि हामी कुरा गरेको भएर बनाउँदैछु कि यहाँ अब हामी 3 जनाको बेइज्जत भइरहेको छ, अरूले त एन्टरटेनमेन्ट पाइरहेको छ, उसले बोल्दै नबोलेको चिज, उसले जसलाई भन्न टार्गेट गर्दै नगरेको मान्छेले गाली खाइरहेको छ, उसले गाली खाइरहेको छ, मैले गाली खाइरहेको छु, के को लागि त, होइन। एउटा टिकटक अकाउन्टले 1 मिनटको भिडियो चप गरेर हालेर एउटा नेरेटिभ सेट गरेर त्यसैमा मान्छे लागि परिरहेको छ क्या, होइन। अब रह्यो कुरा, होइन सलो नै हो, अहिले आएर कुरा मिलाउन खोजे भन्नु होला, त्यसो भन्नुहुन्छ भने 2018 अगाडिका उहाँहरूको सँगै फोटो छ, भिडियो छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ के थियो कस्तो थियो भनेर, या उसले दिएको अरू इन्टरभ्यूमा हेर्न सक्नुहुन्छ उसले सलोनको बारेमा कसरी बोलेको छ भनेर, उसले कहीँ पनि नराम्रो भनेको छैन, जसको कारणले यो सबै चिज फेस गर्नु पऱ्यो। आई फिल रियली सरी फर हर, अनि गाली खानुपर्ने मान्छे खास उहाँ हुनुहुन्थ्यो, होइन, तर रङ पर्सनले गाली खाइरहेछ। एनिवे, अब एउटा लास्ट रिक्वेस्ट चाहिँ, यो कुरालाई धेरै अगाडि नबढाउँ, होइन, अभियसली आवेशमा आइयो, उहाँलाई पनि रिस उठ्यो होला, हामीलाई पनि देख्नेलाई रिस उठ्यो, बहिनीलाई पनि रिस उठ्यो होला, सानालाई पनि, होइन। अब सलोन जस्ट बोल्नुहुन्न किनकि उहाँ यत्तिकै पिल्सिरहनु भएको छ यो कुरामा। मेरो ओन्ली हम्बल रिक्वेस्ट के छ भन्दाखेरि, उहाँकोमा गएर तथा नाम गाली गर्ने, जे पाइ त्यही भन्ने हुन्छ नि, पहिलाको कुरा किन ल्याइस् यो त्यो नाना भाती भनेर उसलाई बोल्ने, या अनि अहिले आएर क्ल्यारिफाई गरेर हुन्छ यसो भन्ने, त्यो काम नगरौँ। मेरोमा आएर तेरो बुढाले त तँलाई यस्तो लगा भन्छ, उस्तो कलरको लगा भन्छ, तेरो बुढाले यस्तो भन्छ भन्ने काम नगरौँ, होइन। उसले हामीलाई भनेको पनि होइन र उसलाई पनि नराम्रो भन्न जरुरी छैन क्या, धेरै अगाडिको कुरा हो, हुनु कुरा भइसक्यो। अब यो
यति सबै चिज भन्दा यति सबै कुरा गरेर क्ल्यारिफाई गर्दाखेरि पनि तपाईँ आएर स्टिल पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उसकोमा यो मेरोमा भन्यो भने यसले हाम्रो होइन कि हजुरको क्यारेक्टर जनाउँछ क्या होइन. अब म त कुनै मेरो अकाउन्टमा आएर कोही तथानाम गाली गर्छ अनावश्यक चिज गर्छ भने म त ब्लक गर्नेवाला छु. तर मेरो हम्बल रिक्वेस्ट चाहिँ उता पनि गएर उसलाई पनि नराम्रो भन्ने काम नगर्नु कि. हामी तिनजना बिच कुरा सर्ट आउट भइसक्यो भने आई होप यो पुरा सर्ट आउट राम्रोसँग हुन्छ. सबैजना आवेशमा हुने आइसक्यो, रिस देख्ने देखिसक्यो, सबै चिज देखिसक्यो होइन. अब सेटल्ड भइसक्यो. सो प्लिज, यति हो मेरो रिक्वेस्ट, प्लिज